तान्निनी भनेर बोलाउँछ हैन यसरी यो बेनी जुमसुम सडक खण्ड अन्तर्गत पर्ने यो जुन गलेश्वर क्षेत्र हो यहाँबाटै यही चोकबाट गलेश्वर पिप्ली भगवती सडक पनि को ट्र्याक थियो र यी दुवै सडक आयोजनाहरूको यो लापरवाहीको कारण अहिले यो गलेश्वर यो राउआट बस्ती विस्थापितको अवस्थामा पुगिसकेको छ। जुनसुकै समयमा पनि यहाँ ठुलो क्षति हुन निम्त्याउन सक्छ पहिरोले। बेनी जुमसुम सडक खण्डको यो यही ठाउँ जहाँ सडक फराकिलो बनाइयो तर संरक्षणको लागि भरपर्दो पूर्वाधारहरू बन्न सकेनन् र यही ठाउँबाट सुरु भएको यो बेनी गलेश्वर पिप्ली भगवती सडक खण्ड को पनि फराकिलो बनाउने लगायतका कामहरू गर्दा संरक्षणमा ध्यान दिइएन, जसको कारण यो विकासले ठुलो विपद र विनाश निम्त्याएको छ। बसेर दिन दिन नदिएर मेसिन पैसा भएकोलाई नेगदीको रौगङ्गा गाउँपालिका वडा नम्बर 3 गलेश्वरमा अवस्थित यो पहिरो गलेश्वर बजार जुन रौगङ्गा गाउँपालिका 3 अवस्थित छ र यो सडक माथिबाट खसेको यो पहिरोको कारण यो गलेश्वर बजार उच्च जोखिममा छ। गलेश्वर पिप्ले भगवती सडक खण्ड यो जुन हामी त्यस्तो देखाइरहेका छौँ यसैको माथि हुँदै खनिएको थियो र सडक कालोपत्री गर्ने योजनामा पिप्लेदेखि गलेश्वर खण्डको यो भूभागमा सडक चौडा गर्ने काम भएको र त्यसलाई समयमै व्यवस्थापन गर्न नसक्दा त्यसले र गत वर्षको देखिएको यो अविरल वर्षाको कारण सडकलाई संरक्षण नगरिएको कारण र अत्यधिक वर्षा सडकतर्फ सजिएको कारण यहाँ यो पहिरो चलेको छ। यो ठुलो पहिरो छ, गलेश्वरदेखि पिप्ले मुन्तिरसम्म नै यो पहिरो पुगेको छ। एउटा सडकले यसरी एउटा विनाश निम्ताएको छ र एउटा यो गलेश्वर बजारलाई नै विस्थापित गर्ने जोखिम बढाएको छ। यो गलेश्वर बजार बेनी जुमसुम सडक खण्डको साइडमा छ र यो बेनी जुमसुम सडक खण्डको सडक हो र यही घुम्तीबाट गलेश्वर पिप्ले सडक खनिएको थियो र त्यसलाई फराकिलो बनाउने लगायतका
कामहरु गर्दा गर्दै गत वर्षदेखि नै यो ठाउँमा पहिरो चलेको थियो जसको कारण यो वर्ष पहिरोको रूप थप बढेको छ भयानक भएको छ र यो बस्ती विस्थापितको अवस्थामा पुगिसकेको छ यहाँ बास बस्न सक्ने रातमा यही नै बस्न सक्ने अवस्था छैन यहाँका स्थानीयहरु पारिपट्टि रहेको यो ग्रीन नगरपालिकाको पारिपट्टि रहेको गोलेश्वरमा आश्रय लिएर बस्ने गरेका छन् पहिरोको कारण यो बिन्जसुम सडक खण्डको यो गोलेश्वर क्षेत्रमा झन्डै 2 सातादेखि यहाँ सिधा सम्पर्क यातायात सञ्चालन हुन सकिरहेको छैन यहाँ माथिबाट निरन्तरमा पहिरो खस्ने भएको कारण यो सडक अत्यन्तै जोखिमपूर्ण बनेको छ र सवारीहरू यहीँ आएर रोकिने र सवारी साधन फेरेर मात्रै आवत जावत गर्न पनि बाध्यता छ विकासलाई व्यवस्थित गर्न नसक्दा यो पहिरो अहिलेको परिप कारण मुख्य नै विकासलाई व्यवस्थित गर्न नसक्नु हो यो सडक खण्ड थियो त्यसलाई फराकिलो बनाउने स्तरोन्नति गर्ने काम भइरहेको थियो त्यसमा सडकलाई संरक्षण गर्ने नाली पर्खाल लगायतका संरक्षणका कामहरू समयमा गर्न नसक्दा वर्षातको समयमा यसले पहिरोको रूप धारण गरेको छ र विकासले एउटा ठुलो विपद निम्ताएको यहाँ देख्न सकिन्छ एक नम्बरमा त अब पहिरोले चाहिँ अब यहाँको बस्तीलाई नै उठाउने अवस्था भयो अब हुन त पोहोरकै उदेखि नै अब यो पोहोर सालदेखि नै यहाँ बस्ती चाहिँ अलिकति जोखिममा परेको अहिले चाहिँ यो समयमा बाटोको कामहरू विभिन्न किसिमको ठेकदारहरू छन् विभिन्न किसिमको यहाँ बाटोको कामहरू छ तर कुनै पनि ठेकदारहरूले चाहिँ सही तरिकाले सही समयमा नै काम नगर्नाले यो अब पहिरो आएर बस्तीलाई नै उठाउने अवस्था भएको छ अब एउटा घर पूर्ण क्षति भइसकेको छ अब यस्तै यस्तै समस्याहरूको अब चाङै छ अब गाडीहरूलाई यताबाट उता जान नसकेर अब यहाँ देख्नु भएको छ अब यसरी भिड छ गाडीको यात्रुहरूलाई समयमा पुग्न सकेको छैन अब गन्तव्यमा पुग्नको लागि 15-20 दिनसम्म लागेको छ अहिले यहाँको तत्काल समस्या त्यही हो अब हामी अब दिनभरि यहाँ बसिन्छ दुःख सुख अब भिडतिर हेरेर खोलातिर हेरेर कसरी हुन्छ हामी बसिया छ अब बेलुकी भयो भने पारि गएर अर्कै घरमा अब कोठाहरू लिएछ प्रत्येक घरले हाम्रो अब सबै समुदायले बेलुकी गएर पारि गएर बस्नुपर्छ त्यो भएर यहाँ चाहिँ एकदम समस्या चाहिँ एकदम समस्या छ अब सरकारको सम्बन्धित निकायको ध्यान चाहिँ एकदम कम परेको जस्तो
मेरो त यो भित्तै भरि जतासुकै पहिरो छ थानालाई होइन, तर खास समस्या भनेको यो हाम्रो यो दुईवटा घर छ यहाँ नजिकै यो रोडको, त्यो घरभन्दा माथि थोरै जङ्गल छ, त्यो जङ्गलको एरियाको मात्रै छ पहिरो हो मेन समस्या भनेको। त्योभन्दा माथिको पहिरोहरू त अब पहिल्यैदेखि गइराख्ने, अलिअलि गइराख्ने पनि अब तपाईँहरूलाई पनि थाहा होला, तपाईँहरू पनि यही ठाउँको भएपछि त्यो अहिलेको मेन समस्या भनेको यो चाहिँ यहाँ चाहिँ निश्चित एरिया छ, त्यहाँ त्यो एरियाको सम्पूर्ण माटो झिकेर चाहिँ अब कति दिन महिना कति लाग्छ त्यो लागेर त्यो सबै झिकेर फाल्ने हो भने अहिले पनि समस्या छैन होइन। अब त्यसमा चाहिँ त्यो फाल्नेमा चाहिँ कसैको पनि अगाडि भएन कि, कोही पनि अगाडि ठेकदारहरू सबै कमाउनेतिर मात्रै लाग्यो, अब पैसा नआउने ठाउँमा एक बुकेट माटो झिक्न पनि गाह्रो भयो होइन। अब कोहीले के बहाना पारेर काम गरेका छैनन्, ठेकदारहरू छैन यहाँ, अब त्यस्तै हो। त्यही समस्याले गर्दाखेरि चाहिँ अब धेरै जोखिम छ यो बस्दा। अहिले हाम्रो ठ्याक्कै भन्नुपर्दाखेरि 23 घर दुरी हो यहाँ, त्योभन्दा बढी पनि हुनुहुन्छ। अब कतिपय कोठा भाडा लिएर बस्नुभएको छ उहाँहरूको, यताउता सबै जोड्ने भने त्योभन्दा धेरै छ। कति परिवारको बसोबास छ? परिवारको भन्यो भने सालाकाला 27-28 परिवार छ। कलेश्वर राउघाटवासीलाई त अहिले 28 घर विस्थापित भइसक्यो यो पहिरोले गर्दा। तपाईँको 2 घर त यहाँ विस्थापित अहिले त मान्छे बस्दैन, अब त्यो घर पनि भट्किसकेको छ त्यो पहिरोले गर्दा। अब देखिरहनु भएको छ तपाईँहरू अहिले गाडी कसरी मेसिनले तानिरहेछ। अब कसलाई भन्ने, अब सडक विभागले अब ठेकदार कम्पनीलाई नभन्या हो कि सडक अब ठेकदार कम्पनीले नट्याएर हो? हामीले बारम्बार कति कुरा गर्ने ठेकदारलाई, अब हामीलाई केही जानकारी आएको छैन भन्छ। हामीले निकायले यसो ध्यान आकर्षण गरिदियो भने त्यो अब स्थानीय सरकार, प्रदेश सरकार, अब त्योभन्दा अरू के भन्नु, देख्नु भएको छ सबैले। अब यहाँको स्थानीयहरूले पनि अब धेरै गुनासो गरिरहेका छन्। कहाँदेखि कहाँ चलाउनुहुन्छ? हामी गलेश्वरदेखि माथि ताना तातोपानी। यो गलेश्वरमा यसरी सडक अवरुद्ध भएको कति भयो? यो भएको त लगभग 2 हप्ता हुन लागिसकेको। कस्तो समस्या परेको छ तपाईँ सवारी चालकहरूलाई? कस्तो त धेरै समस्या छ नि, अब आवाजावत गर्नुलाई धेरै समस्या भइरहेछ, बिरामीहरूलाई पनि धेरै समस्या भएछ, त्यस्तै गाह्रो छ। ठुला सवारी जस्तो डोजरहरूले यहाँ वरपार गराइदिन्छ नि कहिले काहीँ, त्यति बेला पैसा लिन्छ कि के गर्छ? त्यो त मलाई थाहा हुँदैन, हामी त यता चल्ने यता पास गराउनु भएको छैन। कामदारहरू लगाएर बोकियो उताबाट मान्छे लिनुहुन्छ, लेबरहरूले चाहिँ 150 लिनुहुन्छ, पारी लगिदिनुहुन्छ, पारीबाट वरि लगिदिनुहुन्छ। हामीले तेल पनि त्यसरी बोक्ने गरे छौँ। अनि तपाईँहरू यो गलेश्वरमा रोकिएको कति समय भयो? 10-12 दिन भयो। 10-12 दिन भएको छ। 10-12 दिनदेखि बेनी गइया होइन, आफै बग्ने ल्याउने, अब गाडीहरू बिग्रियो, गाडीहरू बिग्रिँदाखेरि सामै सहज तरिकाले जाने बनाइदिनु पऱ्यो ए होइन। अब डोजरले कति पैसा माग्छ होइन, अब पैसा पनि हुँदैन हामीहरूसँग, मान्छे चल्दैन यस्तो लकडाउनको बेलामा, समस्या बिरामी लिएर आयो भने कसरी लग्ने होइन, इमर्जेन्सी बिरामी हुन्छ नि त। अब यस्तै छ, गाह्रो छ। के बाटो बन्द गर्नु पऱ्यो कि भने खुलाउनु पऱ्यो? हजुर, के बन्द गर्दै अब गाडी चढ्दैन भन्थे मान्छे सबै आफ्नै होइन, त्यही अनुसार हुन्थ्यो। कसैको गाडीहरू पैसा होला नि त तान्छ होइन, हामी पैसा नभएको मान्छेले कसरी लिएर जाने गाडी? अब हामी कति दिन भयो हिँड बसेको होइन, हिँड बस्नु
भविलाल के भविलाल पर कुन ठाउँको हजुर कुन ठाउँको कति भविलाल पर भगवती हजुर पहिला